Okay, dear students, in the previous class we have discussed about few numerical problems. The questions that was given to you, and we have also discussed the principle of potentiometer. Today we'll be studying about potentiometer. It has been already said that it is a versatile instrument. र पोटेन्सियोमिटर ले के गर्न सकिन्छ. Now it's time to write down. तिमीहरूले लेख number 1. Write number 1. To compare EMF of two cells. र यहाँ एउटा EMF भन्ने चीज जुन चाहिँ आउँदैछ, this EMF EMF चाहिँ कतिखेर भोल्टमिटरले हामी डाइरेक्टली नाप्नु सक्दैनौं र EMF कतिखेर मेजर गर्नुपर्छ त्यतिखेर जब ब्याट्रीबाट करेन्ट बगेको हुँदैन. So we can measure the EMF at that time when there is no current flowing through the battery, and that will be done by potentiometer. Okay, let's see. तिमीहरु मसँगै नक्सा बनाऊ ल. All of you draw the diagram potentiometer को. र यो एउटा पोइन्ट राखौं A. This is your point A, and this is your point B. This is your resistance wire, normal wire, right? This is an alloy wire which has a finite resistance, and this is a copper plate. Okay, and this is another wire. यहाँ फेरि copper plate छ. This is another wire. So यहाँ फेरि copper plate छ. This is another wire. यहाँ फेरि copper plate छ. Again another wire. फेरि copper plate. Okay, this is the thing. So let's call it as a B. र तिमीहरूले प्रिभियस लेसनमा हेर्यौ भने you will find that मैले एउटा A देखि B सम्मको वायर राखेको थियौं. त्यहाँबाट we have discussed that the potential drop on a resistance wire is directly proportional to the length of the wire भनेर यो पनि गरेको थियौं. V is directly proportional to L गरेर V is equals to phi L, where phi is equals to B by L, which is nothing but the potential drop per unit length भनेको थियो. So तिमीहरूले यो डायग्राम ड्रा गर पहिला, भिडियो पज गरेर ड्रा गर्दा हुन्छ. र यहाँ देखि यता कपर वायर हो ल. दिस इज अ कनेक्सन वायर. यहाँ नेर एउटा ब्याट्री लगाइदिएको छु. यहाँ तिमीहरु आई थिंक यू क्यान सी दिस. र यहाँ नेर यसलाई मैले भेरिएबल बनाएको छु. र टेक्स्ट बुकमा यु विल फाइन्ड दैट कि यहाँ एउटा रियोस्टेट लगाएर कनेक्सन गरेको हुन्छ. त्यसको काम पनि सेम हो, भोल्टेज भेरी गर्नु हो. र डाइरेक्ट हामीले सोर्स नै के चलाएको छौं, भेरिएबल चलाएको छौं. र यसलाई सर्ट गर्दियौ, यहाँ नेर जोड्दियौ. Now यो A देखि यता आएर this is a normal copper wire. र अब यो एकछिन बुझ्नु पर्छ ल. यहाँ अब तिमीहरुले नलेख्नु खातामा, जस्ट लिसन केयरफुली, राम्रोसँगले हेर. एक्जाम्पल मात्रै हो ल. सपोज I have given a 6 volt here. Let's neglect the internal resistance यसको. र यसलाई sometimes हामीले ड्राइभर सेल पनि भन्छौं. Okay, now this battery will send the current in this resistance wire. Okay, so कतिवटा छ 1 2 3 4 5 6 wires छ of equal length 1 meter each. That means यहाँ 6 volt लगाएको छ भने यहाँ कति volt drop हुनु पर्यो अब? It should be 6 volt. That means each wire यहाँ देखि यहाँ सम्ममा it will be 1 volt. Suppose यहाँ आए म भनेपछि यो लेन्थ आयो, this will be 1.5 volt, 2 volt. Now as you can see, I am increasing the length, the potential drop is also increasing. 2 volt, 2.5, 3, 3.5, 4, 4.5, 5, 5.5, 6 etc. This is the thing. This is an example. र मैले यहाँ नेर एउटा फेरि अप्पर पार्टमा सर्किट बनाउँदै छु. र टेक्स्ट बुकमा इट इज देयर, सेम छ. सो यसलाई मैले E1 भने. ओके, E1. र यहाँ अर्को पनि छ. This is E2. यो पोइन्टलाई 1 2 राखे. This point 1 2. र यहाँ नेर एउटा point 3 पनि राखे. र यहाँ नेर we have one galvanometer. Same as meter bridge को galvanometer take.
र यहाँबाट एउटा तार छ मेरोमा, दिस इज अ जकी। नाउ यहाँनिर ध्यान दिनुपर्ने कुरा इट्स भेरी इम्पोर्टेन्ट, ओके। अनि तिमीहरूले यो बुझ्यो भने एभ्रिथिङ इज ओभर नाउ। सपोज लेट्स कल इट एज अ, यो इएमएफ को भ्यालु हामी राखौं 2.5 भोल्ट सपोज, एक्सक्युज मी। सो दिस E1 इज 2.5 बुझ्नुको लागि राखेको छौं हामीले ल। र मैले 1 र 3 लाई सर्ट गर्दै, दैट मीन्स 1 and 3 इज कनेक्टेड, दैट मीन्स E2 इज नट इन द सर्किट, E2 अलग्गै नै छ, छोडिरहेको छौं। र अब हेर्दै जाऊ, यो तार जुन चाहिँ यो जकी छ यसलाई सपोज मैले लगेर यो पोइन्ट ए मा टच गराएँ, ओके। यो सबै बनाउनु पर्दैन तिमीहरूले ल, बुझ्नुको लागि एक्सप्लेनेसन मात्रै हो, दिस इज जस्ट एक्सप्लेनेसन। नाउ लुक एट दिस, ए E1 1 3 G A is a loop, एउटा लूप भयो, forget about other parts, यो पार्ट सबै छोड दे, यो लूपलाई मात्रै हेर। Now you will find that there is a 2.5 volt battery in this loop, this is E1 2.5 volts। Now if I apply a loop rule अथवा नेट भोल्टेज हेरे यो लूपको भने इट इज 2.5 भोल्ट। यो पुचे एरोलाई हेरौँ ल, दिस इज अ क्लकवाइज, दैट मीन्स लेट्स से दैट इन दिस लूप, यो लूपमा व्हाट इज द टोटल भोल्टेज भने इट इज अ 2.5 भोल्ट प्लस, दैट मीन्स my galvanometer is going to show the deflection because of this voltage 2.5 voltage। now I think यो ध्यान दिएर हेर्नु ल, यसलाई फेरि एकताल सुन्न बुझेन भने इट इज भेरी इम्पोर्टेन्ट। नाउ यसलाई म डिलिट गर्दैछु अब ल, आई एम डिलिटिङ दिस, आई एम अगेन गोइङ एट दिस पोइन्ट, सपोज यो पोइन्टमा ल, यो टक्कै यहाँनिर म टच गराएँ। नाउ अब हेर, द मेन पार्ट इज हियर। Now again look at the loop, A E1 1 3 G, this point, let's write it as a N A। now अब हेर्यो भने माथिको 2.5 भोल्ट छँदैछ स्टिल इन द लूप, र यहाँदेखि यहाँसम्ममा पनि भोल्टेज ड्रप छ बिकज अफ दिस ड्राइभर, यसले गर्दाखेरि। र अघि भनेको थिएँ ए देखि एन सम्म इज अ रेजिस्टेन्स वायर, र जहाँ रेजिस्टेन्स छ त्यहाँ पोटेन्शियल के हुन्छ, ड्रप हुन्छ। So what is the value of potential भन्दा यहाँ 6 भोल्ट छ भने each wire will have a 1 volt, that means यहाँ कति भोल्ट छ अब 1 volt छ। now this is a positive terminal, so this is the direction of current here। so now अब फेरि हेर, यो 2.5 भोल्ट छँदै छ र यहाँनिर कति भोल्ट छ यहाँदेखि यहाँसम्ममा भने 1 volt। what is the direction of the arrow, यो एरो हेर, it is anti-clockwise, that means what is the net voltage in my loop now, it will be 2.5 minus 1, it will be 1.5 volt। still this A13ZNA यो लूपमा कति भोल्ट छ, प्लस 1.5 volt still present छ। that means our galvanometer is going to show the deflection in the same direction। अघि A मा टच गर्दा राइट डिफ्लेक्सन भएको थियो भने यहाँनिर टच गर्दा पनि स्टिल कतै देखाउँछ डिफ्लेक्सन, राइटमै देखाउँछ। नाउ सपोज इफ आई टच एट दिस पोइन्ट, यो पोइन्टमा टच गर्यो भने व्हाट इज गोइङ टु ह्यापन, लेट्स सी के हुँदो रहेछ ल। नाउ अब यसमा कति भोल्ट छ, यो डल्लैमा इट इज 6 भोल्ट, ओके। Right, this current is anti-clockwise in this loop, so what is the net voltage भने 2.5 minus 6, it will be minus I think 3.5 4.5 5.5 6, okay, minus 3.5 volt हुँदैछ यो पोइन्टमा टच गर्दा यो लूपमा ल, इन दिस लूप यतापट्टि छोड्दियो। देन यहाँ टच गर्दाखेरि when we touched at point A it was plus 2.5 volt, when we touched at B it is minus 3.5 volt, that means
ए मा टच गर्दा हाम्रो ग्याल्भेनोमिटरले राइट साइडमा डिफ्लेक्सन देखायो बिकज अफ दिस पोजिटिभ भोल्टेज भने बी मा टच गर्दाखेरि माई ग्याल्भेनोमिटर मस्ट पोइन्ट टुवर्ड्स लेफ्ट बिकज अफ दिस माइनस भोल्टेज गट द पोइन्ट यति भयो भने while doing the practicals तिमीहरुले यो पोइन्ट र यो पोइन्टमा टच गराउँछौ जकीलाई र if you find that the deflection is in opposite direction then it is your circuit is okay भनेर बुझ्नु पर्यो र एक्जाममा क्वेशन आउँछ कि सेम साइडमा डिफ्लेक्सन आयो भने के गर्नुपर्छ that will be explained after some time okay now फेरि यसलाई कन्टिन्यू गरौँ यहाँ 2.5 भोल्टै थियो यहाँनिर हाम्रो 1 थियो यहाँ 3 दिस इज ग्याल्भेनोमिटर जी नाउ हेरौँ यो पोइन्ट र यो पोइन्टमा टच गर्दा डिफ्लेक्सन के देखाउँदैछ हाम्रो अपोजिट देखाउँदैछ देन मैले अब यसलाई ल्याएर टक्कै यहाँनिर टच गराए सपोज यो पोइन्टमा टच गराए मिडलमा देन व्हाट विल ह्यापन सो यहाँ 2.5 भोल्ट यसमा 1 भोल्ट छ यसमा 1 भोल्ट यसमा 0.5 सो व्हाट इज द टोटल ईएमएफ इन दिस लूप भन्यो भने इट इज 2.5 minus 2.5 that means 0 that time the galvanometer will not show any deflection so here left भयो यहाँ right भयो भने बीचमा काहीँ न काहीँ एउटा neither left nor right that is 0 हुनु पर्यो नि that is our null point र जतिखेर त्यो 0 हुन्छ त्यतिखेर चाहिँ यहाँनेर चाहिँ EMF हुन्छ because no current is flowing okay now let's come to our main point जुन चाहिँ थियो to compare EMF of the two cells थियो ल okay now लेखा अब to compare the लेख्दै जाऊ ल तिमीहरु त्यो नक्सा I think you have drawn it to compare the EMF of two cells लेख्नु पर्छ ल यो to compare the EMF of the two cells the circuit diagram is shown below भनेर यो नक्सा बनाउनु पर्यो the circuit diagram is shown below okay below the diagram start writing तिमीहरु लेख firstly 1 and 3 is connected that means यो 1 र 3 लाई के गर्नु पर्ने रहेछ जोड्नु पर्ने रहेछ 1 and 3 is connected अब जस्तै यहाँ टच गर्दा लेफ्ट छ यहाँ टच गर्दा राइट छ भने बीचमा काहीँ न काहीँ एउटा नल पोइन्ट छ लेख 1 and 3 is connected and if the null point is found at n1 if the null point is found at n1 that means हाम्रो null point कुन चाहिँ पोइन्टमा null point कहाँ भेट्यौं हामीले n1 मा that means when we touch at n1 the galvanometer is showing no deflection कुनै पनि deflection देखाएको छैन that means यहाँबाट current बगेको छैन now look here okay लेख्यो null point is found at n1 लेख्यो now applying loop rule अब हामी के लगाउने वाला छौं लूप रूल फर लूप for loop a e1 g n1 a this is our loop a e1 g n1 a is the loop अलिकति मिस्टेक भएछ ल अघि लेखेकोमा I will do the correction don't worry एउटा लाइन एड गर्नुपर्छ if the null point is found at n1 at a distance L1 from A that is where is N1 N1 कहाँ छ भन्दा A देखि L1 टाढा छ okay 100 200 300 something maybe 10 or 20 centimeter मा छ that is your L1 that can be different based on this value okay now let's apply the loop rule A बाट जाऊ हामी केही पनि छैन nothing is here so यहाँ कति छ अब E1 we are not writing V because अहिले current बगेको छैन so E1 भयो put the arrow is clockwise अब यसमा हेरौं A देखि N1 यो रेजिस्टेन्स वायर हो जहाँ रेजिस्टेन्स छ there will be a potential drop कति हुन्छ now I think you remember this principle मा कुरा गरेको थियो where phi is a potential drop per unit length so 1 unit length मा कति potential drop हुन्छ भने this is nothing but the phi so 2 unit length मा कति हुन्छ 2 phi हुन्छ so A देखि N1 सम्ममा कति ड्रप हुन्छ 1 unit length मा कति ड्रप phi हाम्रो लेन्थ कति छ L1 then what will be the drop L1 phi I think you got it okay
So the potential drop between A and N1 is कति यहाँ छ नि त V potential drop is equal to L phi छ so हाम्रो length L1 छ so drop is L1 phi so this current here is anti-clock so minus equals to 0. Now we got it. We got the equation that is E1 minus L1 phi equals to 0 then E1 equals to L1 phi उतापट्टि लगिदिएको ल this is your equation number 1 र कतिखेर आयो भन्दा when E1 is in the circuit E1 circuit मा हुँदाखेरि इनको कुरा हो ल now what we can do now लेख अब यो equation 1 बनायो त्यसको मुनि लेख now NOW ल 2 and 3 is connected यो डट डटै देखाइदेऊ तिमीहरुले अब यो माथिको छैन उसको काम सक्यो यो रिमुभ भयो कनेक्सन अब 2 र 3 को टर्न आयो दैट मीन्स E2 will come in the circuit लेख अब सकिहाल्यो के पनि छ now 2 and 3 is connected if the null point is found at null point कहाँ पाए अरे अब हेर्दै जाऊ यहाँ भन्दियौ ल if the null point is found at N2 कहाँ पाएछ अब N2 मा पाएछ at a distance L2 from A so A देखि N2 को distance कति भयो L2 भयो at a distance L2 from A then same अघिको repetition applying loop rule अब फेरि के लगाउनु पर्यो loop rule अब loop कुन चाहिँ हो A E2 G N2 A applying loop rule for loop A E2 G N2A लेखायो लूप को नाम नयाँ लूप को नाम applying loop rule for A E2 G N2A we have के हुन्छ हाम्रोमा अब we will have यो मेटाइदिए ल now we have E2 in place of E1 E2 minus L2 phi equals to 0 now अहिले length L2 छ 1 unit length मा ड्रप कति नै छ phi नै छ because यो सेम छ चेन्ज गरेको छैन हामी got the point so E2 minus L2 phi equals to 0 then E2 equals to L2 phi this is your equation number 2 now see here we have got two equations राम्रो सुन्नु होला एउटाले के भन्छ E1 is equals to L1 phi अर्कोले के भनेको छ E2 is equals to L2 phi र यहाँ स्केल अलरेडी टाँसेको हुन्छ मिटर बेजमा जस्तै that means L1 and L2 हामी नाप्न सक्छौ हाम्रो खातामा हुन्छ that means we know the value of L1 and L2 now let's divide the equation now look at dividing equation 1 by 2 that is E1 equals to L1 phi divided by E2 equals to L2 phi phi के भयो cancel भयो now we got the very beautiful equation that is your E1 by E2 equals to L1 by L2 यसलाई बक्समा हाल्दै now we know L1 नाप्न सकिहाल्छु we know L2 नाप्न सकिहाल्छु ब्रिज पोटेन्शियोमिटरबाट त्यही स्केल टाँसेको हुन्छ जहाँ टच गर्यो त्यहाँसम्मको लेन्थ रेकर्ड गर्नु मात्रै हो now if you know L1 and L2 then you know the ratio of E1 and E2 now if you know the ratio that means we are comparing got the point सकियो we have compared E1 and E2 this was the main topic that I have told you at the beginning so comparison of EMF so okay let me delete this अब यसलाई डिलिट गर्दिए ल now लेखो point अघि 1 नम्बर थियो हाम्रो to compare EMF now next मा छ अब 2 नम्बर लेख एप्लिकेसन यसको कुनै पनि एउटा एक्जाम मा आउन सक्छ लेख 2 measure internal resistance now अब के नाप्नु पर्ने रहेछ internal resistance पनि पोटेन्शियोमिटरबाट हामी नाप्नु सक्छौ र दिस डायग्राम यति चाहिँ रिमेन्स द सेम छ तिमीहरुको एनसीईआरटी टेक्स्ट बुकमा हेर इट इज देयर नयाँ कुरा नयाँ डायग्राम केही पनि छैन दिस इज ए बी नक्सा तिमीहरुले बनाउँदा भयो बेटर तिमीहरुले टेक्स्ट बुकबाट डायग्राम ड्रा गर म त्यही नक्सा यहाँ बनाउँदै छु र भिडियो पज गरेर टेक्स्ट बुकबाट डायग्राम ड्रा गरेर देन कन्टिन्यू
So this time our job is to measure the internal resistance. Okay, internal resistance नाम अघि हामी नेग्लेक्ट गरेको थियौँ. So रेजिस्टेंस बॉक्स लगाएको छ यहाँ. दिस यसलाई ई भनौँ, यसलाई ई ड्याश भन्दै, यसलाई ई भनौँ ल. यसलाई ई ड्याश भनौँ, यसलाई ई भनौँ. ईएमएफ. यो ब्याट्रीको इन्टरनल रेजिस्टेन्स नाप्नु पर्ने छ. So you have this key here and again a galvanometer here, say a jockey at this point. Now look at this. Got the point? Draw the diagram. तिम्रो किताबमा हेरेर ल म explanation दिन्छु म. लेखा. To measure the internal resistance of a cell or a battery, say like भनौँ. To measure the internal resistance of a cell or a battery, the circuit diagram is shown below. Circuit diagram बनायो. Now, बनायो भने very good. राम्रो. यो की को नाम के राख्दिउँ ल. लेख अब. Firstly, key के ई भएको यसरी लेख्नु पर्छ. मलाई लेख्नु चाहिँ अल्छी लाग्छ फेरि हो. FIRSTL. Firstly, key K is kept open. खुल्दै छ. That means resistance box is not in the circuit. यो बाटो छैन नि त, छुडेको छ. ओके. अब अघिकै जस्तो भयो नि त. यो E1 भयो, यो इन्टरनल रेजिस्टेन्स जतिसुकै होस् त्यही चाहिँ नाप्नु छ. तर हामीले यो ग्याल्भनोमिटर भयो, यो पोइन्टलाई N1 बनाइदिए ल. यो पोइन्ट इज N1. Now here, look at the loop. A E G N1A. की के छ? ओपन छ भनेपछि त्यो यो बाटो खुल्ला छैन. यो बाटोबाट करेन्ट बग्दैन. रेजिस्टेन्स बक्स इज नट इन द सर्किट. लेख. Firstly, key is kept open, and if the null point is लेखिन ल. If the null point is found at N1 at a distance L1 from A. अघिको डायलग हो. At a distance L1 from A. Then applying loop rule. Then applying again के loop rule for loop A E G N1A. राम्रो छ. AEGN1A के भन्दैछ हो त्यही कुरा. ओके. लेट मी राइट द इक्वेसन डाइरेक्टली. आई थिंक बुझ्छ होला नि त. अघिकै कुरा हो नि त. यहाँ E1 थियो, अरु केही पनि छैन. We have this. This is your equation number 1. ओके. अब यहाँ नानीहरुले एउटा कुरा सोध्छ. सर यहाँ इन्टरनल रेजिस्टेन्स को ड्रप खोइ भने यहाँ करेन्टै बगेको छैन नानी ल. नल पोइन्ट हो नि त. सो नो करेन्ट नो ड्रप. तर यसको ईएमएफ त छ नि त. अलरेडी यस भित्रै छ. ओके. तिमी बुझ्यौ होला. Then E is equals to L15 is our equation. E is equals to L15. Now, अब बुझ्नु पर्ने कुरा यहाँ छ. This is very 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 important. र नर्मली म क्लासमा पढाउँदा 70% नानीहरुले यो कुरा चाहिँ 3 पल्टसम्म बुझाउँदा मात्रै बुझ्छ. र तिमीहरुलाई त म 100 पल्ट 200 पल्ट बुझाउँछु किनभने त्यही चीज तिमीहरु जति पल्ट हेर्छौ त्यति पल्ट बुझाएको भयो नि त. ओके. नाउ यो पार्टलाई हेर. लुक एट दिस पार्ट. यो पार्टलाई ध्यान दिनु. नाउ की इज क्लोज्ड. की के भयो अब हाम्रो क्लोज छ. भनेपछि यो एउटा सानो सर्किट आफै एउटा कम्प्लिट सर्किट भयो. बाहिर जेसुकै होस् मतलब छैन यो सर्किट. भनेपछि यहाँ कन्टिन्युअसली के बगी बस्छ. अब करेन्ट बगी बस्छ कन्टिन्युअसली. वेदर नल पोइन्ट होस् कि नहोस् कि जेसुकै होस्. बिकज दिस सर्किट इज अलवेज अन. यहाँ सम रेजिस्टेन्स लगाएको छ. यहाँ छ यहाँ कुनै केही छैन. यति मात्रै पार्ट हेर्नु. सिम्पल सर्किट. करेन्ट इज अलवेज फ्लोइङ इन दिस लूप. नाउ अब फेरि ध्यान. सपोज एक्जाम्पल दियो भने आई थिंक इट इज बेटर. सपोज दिस इज 3 भोल्ट को ईएमएफ थियो अरे. यसलाई मैले खुला राखेँ.
अब यहाँनिर सपोज अघिकै 6 भोल्ट थियो अरे यो भनेपछि यसलाई यहाँनिर टक्कै 1 भोल्ट 2 भोल्ट 3 भोल्टमा यहाँ टच गरायो भने टक्कै यहाँ 3 भोल्ट माइनस 3 भोल्ट 0 भनेपछि यो वायरले चाहिँ एक्चुअली यो पोटेन्शियलले चाहिँ यसलाई अपोज गर्छ नि त जस्तै 2.5 थियो भने यहाँ 2.5 ले अपोज गरेर 0 बनायो अब यहाँ 3 भोल्ट छ भने यसले 3 दिएर अपोज गरेर नलिफाई गरिदिन्छ गत द पोइन्ट नलिफाई भन्ने कहाँबाट एउटा अप्ठ्यारो वर्ड आयो फेरि हो मुखमा नलिफाई गरिदिएर 0 भोल्टेज बनाउँछ लुपमा That means when this is not there, यो यहाँ छैन भने यहाँनिर 3 भोल्ट लाई ब्यालेन्स यो यहाँ टल्किँदैछ होला ल मैले 3 भोल्ट लेखेको छु 3 भोल्टलाई ब्यालेन्स गर्नु 3 मिटर लेन्थै चाहियो इफ यो 6 भोल्ट छ र यो 6 वटा तार छ भने 6 वायर छ भने अब हेर नाउ इफ आई क्लोज द की राम्रो छ की क्लोज गरे भने र यहाँ सम रेजिस्टेन्स R हाले अहिले लेखाउँछु डोन्ट वरी रेजिस्टेन्स R हाले भने यहाँनिरको EMF चाहिँ अब E हुँदैन नि त यहाँ करेन्ट अलवेज के भइराकै छ बगिराकै छ भनेपछि यहाँ टर्मिनल भोल्टेज हुन्छ अब रिमेम्बर दिस वर्ड टर्मिनल भोल्टेज व्हिच इज अलवेज लेस देन EMF सपोज यहाँ 3 को EMF भएको थियो भने सपोज यहाँ कति राख्दियौ 2.8 भोल्ट हुन्छ अब यहाँनिर टर्मिनल भोल्टेज यहाँ छ नि V = E - IR करेन्ट बगेन भने V = E थियो नि त अघि नल पोइन्टमा गट द पोइन्ट त्यतिखेर कति भोल्टलाई ब्यालेन्स गर्नु पर्यो यो वायरले 3 भोल्टलाई भनेपछि अब यही लुपमा मैले हेरे भने 3 भोल्टलाई ब्यालेन्स गर्नु पर्दैन अब कति भोल्टलाई मात्रै गर्नुपर्छ एक्जाम्पलको लागि 2.8 भोल्टलाई मात्रै ब्यालेन्स गर्नु पर्छ बिकज यहाँनिर करेन्ट बगिरहेको छ ओके अब लेखौं अझै बुझेन भने यु क्यान अलवेज गिभ मी अ कल लेखौं नाउ की इज क्लोज्ड key is closed and if the resistance R resistance कति लगायौं R is applied from the box जैसे box बाट resistance कति लगायौं हामीले R लगायौं now key is closed and if the resistance R is applied from the box then applying loop rule लेखा फेरि then applying loop rule for loop for loop A E Z N to A sorry एउटा मिस्ड भयो फेरि then key is closed and resistance R is applied from the box and if the null point is found at N2 from A sorry found at N2 कहाँ पाएछ N2 at a distance L2 from A भनेपछि A बाट कति टाढामा पायो अब एक्सक्युज मी L2 टाढामा र एउटा कुरा फेरि ध्यान दिनु अघि यो अफ हुँदाखेरि नि EMF लाई ब्यालेन्स गरेको थियो दैट लेन्थ वाज L2 र अब अहिले टर्मिनल भोल्टेजलाई ब्यालेन्स गर्दै छौं हामी भनेपछि टर्मिनल भोल्टेज इज अलवेज लेस देन EMF दैट मीन्स L2 will always be less than L1 EMF लाई ब्यालेन्स गरेको 3 भोल्ट एक्जाम्पल 3 भोल्ट लाई ब्यालेन्स गर्ने लेन्थ L1 2.48 लाई ब्यालेन्स गर्ने कति भयो L2 दैट मीन्स यहाँ हेर मैले L2 N1 यहाँ छ यो डल्लै लेन्थ यहाँसम्म तर N2 अलि घटाएको छु इट शुड बी र तिमीहरुले जान्ने भएर यहाँ बेसी बनायो भने चाहिँ चट्टै काटेर छोड्दिन्छ ल त्यही पनि हेर्दैन अरु then the examiner will realize that you have missed the concept and then mug up गरेर लेखेको भनेर बुझ्छ okay that's a different part so null point हामीले कहाँ पायौं N2 मा पायौं at a distance कतिमा L2 from A अब लुप रुल लगाउँ अब यो फेरि बुझाउँदैछु यो अफ थियो बाटो भनेपछि यहाँ EMF नै थियो करेन्ट बगेको थिएन तर यो बाटोमा स्टिल के बगिरहेको छ करेन्ट बगिरहेको छ दैट मीन्स अब यहाँनेर E नभएर कति हुन्छ V हुन्छ टर्मिनल भोल्टेज हुन्छ सो V minus L2 phi equals to 0 त्यही हो अघिको यो पार्ट त सेम now I will leave up to you अब तिमीहरुले गर्नुपर्छ ल so we have two equation E is equals to L1 phi and V is equals to L2 phi. Our main aim is to measure the internal resistance. Okay? यसलाई divide गरिदेऊ
this phi is going where in the loop. So अब next मा के अब what is small r निकाल्नु छ कहाँ छ भन्दा this is the thing. What is E? Previous class मा हेर V plus sorry ल ठिकै छ V plus IR by V is equals to L1 by L2. ठिकै छ यहाँनिर नो प्रब्लम यो थियो नि त बाहिरको ड्रप प्लस भित्रको ड्रप इज इक्वल्स टु EMF हो नि त अस्ति पढाएको छु सो अब यसको नेक्स्ट लाइन ल IR V is equals to IR plus IR by IR is equals to L1 by L2. V is equals to IR external drop हो ल यो सो I कमन निक्लिन्छ र यो I सँग के हुन्छ क्यान्सल हुन्छ यति गर्न सक्छौ तिमीहरुले सक्नु पनि पर्यो र अब यो R लाई उता लैजाउँ सो व्हाट वी हैव R plus R is equals to L1 by L2 into R. What do you want to measure? We want to measure the internal resistance. So R is equals to L1 by L2 R minus R. छिटो भएको छैन ल सिम्पल छ R कमन निकाल so L1 by L2 minus 1. This is put it in the box. Now L1 box बाट हामी sorry L1 हामीलाई थाहा छ स्केलबाट नाप्न सक्छु L2 पनि हामीलाई थाहा छ यो रेजिस्टेन्स हामीले हालेको बक्सबाट 2 ohm 1 ohm 0.5 ohm whatever the value you have inserted so you know everything that means you can calculate this internal resistance र नर्मली तिमीहरुलाई भाइभा हुन्छ नि पछि एक्सपेरिमेन्ट भएर प्र्याक्टिकल भएर भाइभा हुँदाखेरि यो एक्सपेरिमेन्ट पर्यो भने नर्मली द क्वेशन will be like this why L2 is less than L1 किन सानो हुन्छ भनेर I think you know the answer because L2 is balancing the terminal voltage and L1 is balancing the EMF and terminal voltage is always less than the EMF. Basically, भन्नु भने च्याप्टर सक्यो. I have completed the chapter. Now यहाँ एक दुईवटा टेक्निकल क्वेशन्सहरु छ जुन चाहिँ लेट मी एक्सप्लेन ल. सपोज अघि भनेको थिए A र B मा टच गर्दाखेरि डिफ्लेक्सन इज इन सेम साइड. सेम साइडमा डिफ्लेक्सन आयो भने के हुन्छ? क्वेशन आउँछ एक्जाममा भाइभामा पनि सोध्छ व्हाट यु विल डु अथवा व्हाट इज रङ इन द सर्किट के हुन्छ हेरौँ ल सिम्पल एक्सप्लेन गर्छु म कतिखेर चाहिँ सेम साइडमा डिफ्लेक्सन आउन सक्छ यो एउटा मात्रै लिएर गर्दा हुन्छ ल एडमिटरलाई ल क्लियर भनौँ न लेख्थे ल ठिकै छ यो कपर प्लेट्स होला यिनीहरु चाहिँ कपर प्लेट्स छ यिनीहरु नभए यहाँनिर एउटा डल्लो खालके हुन्छ कि त्यसबाट घुमाएको हुन्छ तिमीहरुले लेटर अन देखिहाल्छौ अथवा गुगल गर्यो भने इमेजमा पनि यु फाइन्ड पोटेन्शियोमिटर ओके नाउ दिस इज अ ड्राइभर सेल दिस इज सेन्डिङ द करेन्ट हियर एन्ड यो माथिको यस्तो छ गट द पोइन्ट यो पोइन्टमा टच एक्जाम्पल लिनु पर्यो ल 2.5 भोल्ट यो पोइन्टमा टच गर्दा 2.5 volt okay one side deflection your point ma touch garda 2.5 minus 6 volt so negative आउँदैछ deflection oppose but what if this is यस्तो भयो भने के हुन्छ उल्टा भयो नि अब यो पनि एन्टी क्लकवाइज भयो यो पनि एन्टी क्लकवाइज भयो भनेपछि यो पोइन्टमा टच गर्दा नेगेटिभ भोल्टेज छ भने यो पोइन्टमा टच गर्दा पनि नेगेटिभै हुन्छ नि त अब सो डिफ्लेक्सन के साइडमा आउँछ सेम साइडमा भनेपछि टर्मिनल उल्टा भयो भने डिफ्लेक्सन सेम साइडमा आउँछ र यु क्यान से दैट द टर्मिनल हैज टु बी चेक्ड अथवा टर्मिनल चेन्ज गर्दियौ एभ्रीथिङ विल बी ओके एउटा पार्ट अब अर्को पार्ट हेर समटाइम्स दे विल न टर्मिनल इज ओके एभ्रीथिङ इज ओके इवन देन इट इज शोइङ अपोजिट सेम साइड डिफ्लेक्सन व्हाट कुड बी द रीजन The reason will be suppose here 6 volts are let me have 8 volt here got the point 8 volt हाले यहाँ नेर कति भयो यो लुपमा plus 8 volt भयो nothing else so positive voltage say right side deflection when I will touch this at this point then plus 8
-6 इक्वल्स टु +2 स्टिल पोजिटिभै छ नि त भनेपछि यहाँ टच गर्दा प्लसै थियो यहाँ टच गर्दा पनि कति नै छ लुपमा प्लसै छ अगेन द डिफ्लेक्सन विल बी अन द सेम साइड तर यो 5 भोल्ट छ भने चाहिँ अब यहाँ कति हुन्छ 5 - 6 गर्दाखेरि कति आयो -1 that means S को EMF should always be less than the EMF of this and everything will be okay सब कुछ फाइन हुन्छ र एउटा क्वेशन पनि गर्दैछु ल एउटा सानो न्यूमेरिकल पनि गर्दिन्छु which is very famous एक्जाममा र नीटमा पनि आउँछ जेई मेन्समा पनि आउँछ एडभान्समा डोन्ट एक्सपेक्ट सो इजी क्वेशन्स बिर्स्यो कि याद छ भने यो ए ल यो बी अघि त्यहाँ धेरैवटा तार थियो नि एउटै बनाएको छु यसको यो ड्राइभर माथि छ ल यसले यसमा करेन्ट पठाउँदैछ अहिलेको E1 E2 भने जस्तै यो E1 E2 नम्बर पनि याद थियो मलाई यो 60 सेन्टिमिटर होला मलाई चाहिँ E1 र E2 लाई ब्यालेन्स गरेको चाहिँ यहाँ ग्याल्भनोमिटर छ एउटा कति सेन्टिमिटर लेन्थले 60 सेन्टिमिटरले अब फेरि यो ग्याल्भनोमिटर ल 40 सेन्टिमिटरमा ब्यालेन्स हुँदैछ E1 E2 नै हो यो पनि सर एउटै छ कसरी यस्तो भयो भन्दैछ नि लुक हियर यहाँ हेर उल्टा छ सो क्वेशन के हो भने E1 / E2 is equals to TAC what is the ratio CBSE मा पुरा बेसी आउँछ यो क्वेशन ल सो हेर्नु हाम्रो अघि थियो कम्पेरिजन थियो नि दिस वाज द म्याथ E1 / E2 is equals to L1 / L2 थियो अब 70% नानीले यस सिम्पल छ त हो 60/40 आन्सर त 2/3 आइगयो 3/2 आइहाल्यो त सरी त्यति सिम्पल छैन हेरौँ ल ओके लेट्स सी व्हाट इज द टोटल EMF हियर सुल्टा सुल्टा जोडेको छ then E1 plus E2 भयो divided by what is here E1 minus E2 is equals to 60/40 this by this हो नि त अघि त एउटा E1 थियो अर्को यहाँ E1 थियो यहाँ E2 थियो सो E1 by E2 भयो अब this divided by this हुनु पर्यो लेन्थ त्यही भयो सो यो नक्सा मेटाइदिए ल एकछिन हेर त ल सबै मेटाइदियो न यहाँबाट पनि हाम्रो कति नानीहरू अड्किन्छ फेरि के गर्नु अब ला भन्छ नि त E1 minus E2 is equals to 0 0 काट्यो 3/2 अझै पनि अड्किन्छ कति नानी फेरि क्रस मल्टिप्लाई गर 2E1 plus 2E2 is equals to 3E1 minus 3E2 अझै पनि अड्किन्छ भने ल ठिकै छ यसलाई यता ल्याऊ (2E1 minus 3E1 is equals to minus 3E2 minus 2E2 E1 E2 एकपट्टि भनेको now this is minus E1 minus 5E2 then E1 minus काट्यो E1 by E2 is equals to 5:1 or 5:1 is the ratio now यस्तो न्यूमेरिकल्सहरु धेरै छ सरी करेन्ट इलेक्ट्रिसिटी को च्याप्टरमा जुन चाहिँ तिमीहरुले हेर्नु र बुझेन भने feel free to ask टेक्निकली च्याप्टर इज कम्प्लिटेड र एउटा लेसनमा न्यूमेरिकल को फेरि गराउँछु तिमीहरुलाई करेन्ट इलेक्ट्रिसिटी को नाउ थ्योरी हेर्दाखेरि नाउ विल बी मुभिङ फर्स्टमा के भयो हेरौँ ल चार्ज रेस्टमा थियो फिल्ड पोटेन्शियल के कुरा गर्यौं देन चार्जलाई कुदायौं हामीले करेन्ट भयो देन वी हेभ स्टडीड अबाउट करेन्ट इलेक्ट्रिसिटी नाउ नेक्स्ट च्याप्टरमा के हुन्छ विल सी इन द नेक्स्ट लेसन ओके